सबैलाई नमस्ते। फेरि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज पनि हामीले क्लास 7 को मटेरियल्स युज्ड इन डेली लाइफ भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेको छौं। यसलाई नेपालीमा चाहिँ हामी दैनिक प्रयोगको पदार्थ भनिएको छ। सो यो चाहिँ केमिस्ट्रीमा पर्छ। हामीले अहिलेसम्म गरेको भिडियोजहरु चाहिँ सबै बायोलोजीमा छ। सो यो मटेरियल्स युज्ड इन डेली लाइफ चाहिँ हामी केमिस्ट्रीबाट स्टार्ट गरिरहेको छौं आज। सो पढौँ है त के रहेछ च्याप्टरमा। सो मैले भनिसकेँ हामीले मटेरियल्स युज्ड इन डेली लाइफ पढ्न गइरहेको छौँ भनेर। सो वी युज इन आवर डेली लाइफ अ लार्ज नम्बर अफ सब्सटेन्सेस सच एज लेमन, ट्यामरिन्ड, कमन सल्ट, सुगर एन्ड भिनेगर। दैनिक जीवनमा हामी विभिन्न प्रकारका पदार्थहरू उपयोग गर्छौँ। हाम्रा वरपर रहेका चाख्ने वा खान मिल्ने विभिन्न वस्तुलाई चाख्यो भने कुनै अमिलो, कुनै गुलियो, कुनै टर्रो, कुनै तिता, कुनै नुनिला आदि स्वादका हुन्छन्। These materials are very helpful to us as they help in our daily activities. यस्ता वस्तुहरू विभिन्न कामका लागि प्रयोगमा आउँछन्, जस्तै चिया बनाउन चिनी, तरकारी पकाउन नुन, अचार बनाउन चुक अमिलो, लुगा धुन साबुन, रोटीलाई फुलाउन बेकिङ पाउडर आदि। सो मटेरियल्स युज्ड इन डेली लाइफ भनेर हामीले के छ च्याप्टरमा नेपालीमा चाहिँ हामी यसलाई के भन्छौँ, दैनिक प्रयोगको पदार्थ भनेपछि डेली लाइफमा हामी के युज गर्दो रहेछ त मटेरियल्स, आज हामी त्यसको बारेमा पढ्न गइरहेको छौँ। पदार्थ भनेको सब्सटेन्सेस या सामानहरू के रहेछ त हामी युज गर्ने। सो हामीहरूले दैनिक कति धेरै सामानहरू युज गर्छौँ। त्यसमा चिनी, कमन सल्ट, नुन, भिनेगर, लेमन, कागती कति युज गरिरहेको हुन्छौँ होइन। सो यिनीहरूको टेस्ट डिफ्रेन्ट हुन्छ। जस्तै कागती अमिलो हुन्छ होइन, चिनी गुलियो हुन्छ, अब नुन त नुनिलो हुने भइहाल्यो नै। सो डिफ्रेन्ट मटेरियल्स हामीले युज गर्छौँ होइन। अनि यो मटेरियल्सले चाहिँ हाम्रो लाइफलाई कति इजी बनाएको छ त, कति सजिलो बनाएको छ होइन। जस्तै अब हामी चिया बनाउन हामीलाई चिनी चाहिन्छ। तरकारी बिना नुनको तरकारी कस्तो हुन्छ, कति नमिठो हुन्छ होइन। सो नुन हालेपछि तरकारी पनि कति मिठो भइहाल्यो। अचार बनाउन पनि अचारको मेन इम्पोर्टेन्स भनेको के हो, त्यो अमिलो हुनुपर्छ। अब त्यो अमिलो नै छैन, अनि अमिलोको लागि हामी के युज गर्छौँ, कागती युज गर्छौँ कि चुक अमिलो युज गर्छौँ होइन। भिनेगर पनि युज गर्छौँ कहिलेकाहीँ। सो जब त्यो अचारको मेन महत्त्वै अमिलो छ, त्यो आएन भने कसरी त्यसको इम्पोर्टेन्स भयो त होइन। सो लुगा धुनलाई पनि हामी साबुन युज गर्छौँ, सफा हुन्छ लुगा साबुनले धोयौँ भने। अनि कहिलेकाहीँ सेलरोटी नै बनाउँदाखेरि पनि कहिलेकाहीँ रोटी फुल्दैन, अनि हामी बेकिङ पाउडर युज गर्छौँ। या केक बनाउन पनि हामी बेकिङ पाउडर, बेकिङ सोडा युज गर्छौँ। यिनीहरू हाम्रो डेली लाइफलाई इन्हान्स गरेर छ क्या। हामीले खानेकुरादेखि युज गर्ने सामानहरूदेखि हाम्रो सबै दैनिक क्रियालाई यिनीहरूले कति हेल्प गरिरहेको छ होइन। सो हामीले मटेरियल्स युज्ड इन डेली लाइफ भन्ने च्याप्टर स्टार्ट गरिरहेछौँ। अब चाहिँ हामीले के रहेछ त यो च्याप्टरभित्र पढ्न जाउँ है त। सो यहाँ मैले पिक्चर्सहरू देखाएको छु। यो नुन हो, यो आइरन हो, मतलब यो हामीले हाल्छौँ नि आइरन नेल्स भन्छौँ, यो कागती भइहाल्यो, यो सल्फर भयो, अनि यो सोप भयो। सो यो इक्जाम्पल्सहरू हो, हामी डेली युज गर्छौँ। दिस इज जस्ट अ स्मल पार्ट, वी युज सो मेनी थिङ्स होइन। यो त सानो 5वटा इक्जाम्पल्स मात्र हो है। सो यहाँहरूलाई म भन्छु कि आज हामीले चाहिँ मटेरियल्स युज्ड इन डेली लाइफ चाहिँ 2 भागमा विभाजित गरिएको छ होइन। एसिड, बेस एन्ड सल्ट एन्ड मेटल्स एन्ड नन मेटल्स। सो यो क्लास 7 कक्षा 7 को विज्ञानमा चाहिँ 2टा भागमा विभाजित गरिएको छ। एउटा अम्ल, क्षार र लवणमा छ होइन, एसिड, बेस एन्ड सल्ट भनेर। अनि मेटल्स एन्ड नन मेटल्स, धातु र अधातु भनेर पढ्नुपर्छ। So I'll give you a brief introduction about what is acid, base and salt and what is metals and non-metals, and we'll dive into the chapter more, okay? So acid, base and salt भनेको acids are sour, base are bitter and salt are tasteless except common salt. अमिलो स्वाद भएका वस्तुहरू अम्ल हुन्, तीतो स्वाद भएका वस्तुहरू क्षार हुन् भने लवण स्वादहीन हुन्छ तर खाना नुनिलो हुन्छ, खाने नुन चाहिँ नुनिलो हुन्छ होइन। सो एसिड, बेस एन्ड सल्ट भनेको एसिड अमिलो हुन्छ। सो एक्जाम्पल अफ एसिड इज साइट्रिक एसिड। अनि साइट्रिक एसिडको एउटा एक्जाम्पल हो लेमन, हामी जुन युज गरेर हाल्छौँ नि कागती, त्यो एउटा एसिड हो होइन। सो बेस चाहिँ कस्तो हुँदो रहेछ, बिटर, तितो हुँदो रहेछ।
जस्तै अब हामीले बेसको इक्जाम्पल के दिन्छौँ भने लुगा धुने साबुन होइन, त्यो पनि बेस हो। सो कहिलेकाहीँ हामीले नुहाउँदाखेरि साबुन पऱ्यो भने त तितो तितो हुन्छ नि, सो द्याट इज बिकज इट्स बेस। सो सल्ट चाहिँ त्यस्तो टेस्ट हुँदैन, टेस्टलेस हुन्छ, त्यसको थाहा नै हुँदैन कस्तो हुन्छ टेस्ट भनेर, एक्सेप्ट फर कमन सल्ट। हामीले जुन खाने नुन युज गर्छौँ नि NaCl हो, आयोन नुन हामी युज गर्छौँ नि, त्यो बाहेक चाहिँ अरू सल्टहरू चाहिँ के हुँदो रहेछ, टेस्टलेस हुँदो रहेछ। सो मेटल्स एन्ड नन मेटल्सको बारेमा पढ्न जाँदाखेरि चाहिँ धातु र अधातु, मेटल्स र नन मेटल्स भनेको हाम्रो एलिमेन्ट्सको ग्रुप हो। हामी म्याटरमा पढ्छौँ मेटल्स र नन मेटल्स हुन्छ भनेर, एन्ड मेटलोइड्स पनि हुन्छ, यो 3टा प्रकारहरू हुन्छ। अहिले चाहिँ हामी मेटल्स एन्ड नन मेटल्स मात्र पढ्न गइरहेको छौँ। सो मेटल्स भनेको जुन चाहिँ हुन्छ नि चुम्बकले त्यसलाई तान्न सकोस् त्यो मेटल्स भयो, जुन चुम्बकले तान्न सक्दैन त्यो नन मेटल्स भयो। सो लेट्स स्टडी के लेखेको रहेछ यहाँ, metals are a group of elements that exhibit certain characteristics such as shiny luster, good electrical thermal conductivity, malleability, ability to be hammered into thin sheets, and ductility, ability to be drawn into thin wires. Non-metals are a group of elements that have different properties from metals. They lack the typical characteristics of metals such as shiny appearance and good electric or thermal conductivity. कडा तलक भएका, तताउँदा तातिने, हिर्काउँदा कुचिने र आवाज आउने तत्त्वहरू धातु हुन्, जस्तै फलाम, तामा, सुन, चाँदी, अल्युमिनियम एसेक्ट्रा। त्यस्तै गरी नरम, नतल्किने, तताउँदा बल्ने, ताप र विद्युत नसर्ने तत्त्वहरूलाई अधातु, जस्तै सल्फर, आयोडिन, कार्बन एसेक्ट्रा हैन। सो के बुझ्यौँ त हामीले, मेटल्सहरू शाइनी हुन्छ, लस्टरस हुन्छ, कस्तो टल्किरा हुन्छ मेटल हो भन्ने थाहा हुन्छ हामीलाई हैन। whereas नन मेटल्स आर नट लस्टरस, तिनीहरू टल्किँदैन। एन्ड मेटल्स आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, whereas नन मेटल्स आर नट गुड कन्डक्टर, दे आर ब्याड कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी। उनीहरूले हिट प्रड्युस पनि गर्न सक्दैन, इलेक्ट्रिसिटी पनि प्रड्युस गर्न सक्दैन। whereas metals can produce electricity and also heat. सो यस्तो हुन्छ क्या, मेटल्सहरूलाई चाहिँ हामीले ह्याम्बर गऱ्यो भने थिन सिट्समा हुन्छ, जस्तै हामीहरूको घरमा कपर वायर्सहरू हुन्छ नि, कपर त त्यस्तै त हुँदैन, त्यसलाई ह्याम्बर गरेर सानो सानो पातलो डोरी जस्तो बनाएको हुन्छ नि होइन। सो मेटल्सलाई त्यस्तो गर्न मिल्छ, बट वेयर एज नन मेटल्सलाई त्यस्तो गर्न मिल्दैन होइन। सो यही हो इक्जाम्पल्स अफ मेटल्स एन्ड नन मेटल्स। सो मेटल्सको इक्जाम्पल भनेको सुन, चाँदी भइहाल्यो, गोल्ड, सिल्भर, कपर, एल्युमिनियम, आइरन, यो सबै के भयो, मेटल्सको इक्जाम्पल। whereas नन मेटल्सको इक्जाम्पल भनेको कार्बन, सल्फर, आयोडिन, सिलिकन एसेक्ट्रा होइन। सो अब चाहिँ हामी एसिड, बेस एन्ड सल्टको बारेमा पढ्न गइरहेको छौँ। यो चाहिँ फर्स्ट भाग हो, सेकेन्ड भाग चाहिँ हाम्रो मेटल्स एन्ड नन मेटल्स हुन्छ। सो लेट्स स्टार्ट विथ द फर्स्ट पार्ट, द्याट इज एसिड, बेस एन्ड सल्ट। अम्ल, क्षार र लवणको बारेमा पढ्न जाउँ। सो अब चाहिँ हामी फर्स्ट पार्ट भनेको फर्स्ट भाग एसिड, बेस एन्ड सल्टको बारेमा पढ्न जाउँ। सो स्टार्टिङ विथ एसिड एन्ड बेस, हामी सबसे पहिला इन्डिकेटर्सको बारेमा पढ्न जान्छौँ। त्यो भनेको सूचक पदार्थ। सो सूचक भनेको सूचना दिन्छ नि तपाईँलाई, सूचक भयो नि होइन, सूचनाबाट आएको हो सूचक। सो हामीले चाहिँ अब अम्ल, क्षार र लवण पढ्न गइरहेको छौँ, त्यसमा सूचक पदार्थ किन चाहियो त यो इन्डिकेटर्स भनेको, हामी सबै खानेकुराहरू टेस्ट गर्नु सक्दैनौँ होइन, हाम्रो इच एन्ड एभ्रिथिङ खान मिल्ने छ भन्ने छैन। सो मैले तपाईँहरूलाई के भनेको थिएँ, एसिड अमिलो हुन्छ, बेस बिटर हुन्छ, तितो हुन्छ, अनि त्यसपछि सल्ट टेस्टलेस हुन्छ एक्सेप्ट फर आयोन हुँदैन, हामीले खाने नुन कमन सल्ट एक्सेप्ट फर कमन सल्ट होइन। सो सबै टेस्ट गरेर त कसरी थाहा पाउने यो एसिड हो, यो बेस हो, यो सल्ट हो भनेर। सो वी हेभ सम मेथड्स कि कसरी चाहिँ थाहा पाउने कि कुन बेस रहेछ, कुन एसिड रहेछ अनि कुन सल्ट रहेछ होइन। सो दिज आर नोन एज इन्डिकेटर्स और सूचक पदार्थ। सो पढ्न जाऊ। If we cannot test every substances, how do you find its nature? Special type of substances are used to test whether a substance is acidic or basic. These substances are known as indicators. The indicators change their color when added to a solution containing an acid or basic substance. सबै पदार्थलाई स्वादबाट मात्र छुट्याउन असहज हुन्छ। कतिपय पदार्थहरू स्वाद लिन खोज्नु शरीरको लागि हानिकारक हुन्छ। यस्ता वस्तुहरूलाई गुण अध्ययन गरेर सूचक पदार्थ प्रयोग गर्नुपर्छ। कुनै वस्तु अम्ल, क्षार वा लवण के हो भनेर छुट्याउनको लागि प्रयोग गरिने रासायनिक पदार्थ नै सूचक पदार्थ हो।
सो मैले तपाईँहरूलाई भनिसकेँ के रहेछ त सूचक पदार्थ भनेको त्यसले चाहिँ इन्डिकेट गर्छ कि इन्डिकेटर भनेको छ इन्डिकेट गर्छ होइन सूचक भनेको छ सूचना दिन्छ हामीलाई के हो एसिड बेस या सल्टमध्ये के हो इन्डिकेट गर्छ सो एउटा मेथड्स हुन्छ जस्तै तपाईँले एसिड बेस सल्टलाई राख्नुभयो अनि त्यो एउटा वान इन्डिकेटर जस्तो लिटमस पेपर एउटा इन्डिकेटर हो होइन रेड लिटमस पेपरलाई राख्नुभयो भने के चेन्जेस हुन्छ त कलर कसरी चेन्ज हुन्छ यसरी चाहिँ हामीले थाहा पाउँछौँ कि रङ चेन्ज हुन्छ क्या त्यसको त्यो इन्डिकेटरको सो वी विल नो कि यो एसिड रहेछ कि बेस रहेछ कि सल्ट रहेछ होइन सो एक्जाम्पल अफ इन्डिकेटर्स आर लिटमस पेपर मिथाइल अरेन्ज फेनोप्थलिन पनि हो है लिटमस पेपर मिथाइल अरेन्ज र फेनोप्थलिन साधारण सूचक पदार्थको उदाहरणहरू हुन् होइन सो यो चाहिँ उनीहरू उदाहरण पनि हो भनेर भनिएको छ सो अरू पनि हुन्छ जस्तै चाइना रोज त्यो चाहिँ नेचुरल इन्डिकेटर हो क्या चाइना रोज टर्मरिक बेसार हामी जुन बेसार युज गर्छौँ नि त्यो पनि नेचुरल त्यो भन्छ कि पिङ्क गुलाब भनेको चाइना रोज भइहाल्यो सो गुलाबी गुलाब हुन्छ नि त्यो पनि एउटा नेचुरल इन्डिकेटर हो एन्ड देन टर्मरिक बेसार भइहाल्यो सो देयर आर सो मेनी नेचुरल इन्डिकेटर्स के पर्पल क्याबेज पनि एउटा इन्डिकेटर हो नेचुरल इन्डिकेटर सो अब लिटमस पेपर पनि देयर आर टु टाइप्स रेड लिटमस पेपर र ब्लू लिटमस पेपर सो यो लिटमस पेपर यो इन्डिकेटर्सहरूको चाहिँ मैले लिटमस पेपर मिथाइल अरेन्ज र फेनोप्थलिनको चाहिँ कसरी चाहिँ यिनीहरूले कलर चेन्ज गर्दो रहेछ एसिडमा कसरी रियाक्ट गर्दो रहेछ भनेर लिटमस पेपरको चाहिँ भनिदिन्छु म सो इफ लिटमस पेपर रेड छ अनि हामीले एसिडमा राख्यो भने त्यो कलर चेन्ज गर्दैन बट इफ त्यही रेड लिटमस पेपर हामीले बेसमा हाल्यो भने चाहिँ द्याट लिटमस पेपर टर्न्स इन्टु ब्लू रातो लिटमस पेपर निलोमा चेन्ज हुन्छ कि होइन सो मैले रेड लिटमस पेपरको बारेमा भनेँ होइन अब चाहिँ निलो लिटमस पेपर अब मैले निलो लिटमस पेपरलाई एसिडमा राख्यो भने चाहिँ इट टर्न्स इन्टु रेड रातो कलरमा चेन्ज हुन्छ होइन त्यो इन्डिकेट के गराएको छ कि ए ल यो चाहिँ एसिड रहेछ है भनेर त्यसै गरी मैले त्यही ब्लू लिटमस पेपरलाई आई केप्ट इन बेसिक सल्युसन देन इट वुड नट चेन्ज इट्स कलर सो कलर चेन्ज गर्दैन अनि यो चाहिँ बेसै रहेछ है ब्लूलाई चेन्ज गरेर त्यही भएर बेसै रहेछ भनेर थाहा हुन्छ बट कन्फ्युजन पनि हुनसक्छ किनभने सल्टहरू चाहिँ उनीहरूले लिटमस पेपरमा रियाक्ट गर्दैन उनीहरू जस्तो छ कलर त्यस्तै हुन्छ कलरलेस लाइक हुन्छ नि जे छ त्यही छोडिदिन्छ होइन सो लिटमस पेपरको मैले भनिसकेँ मिथाइल अरेन्ज चाहिँ इफ एसिड रहेछ भने इट चेन्जेस इन्टु रेड एन्ड इफ बेस छ भने इट चेन्जेस इन्टु येल्लो एन्ड इफ सल्ट छ भने कलरलेस केही पनि चेन्ज हुँदैन होइन चेन्जै हुँदैन नो चेन्ज होइन सो न्युट्रल फेनोप्थलिन चाहिँ के हुन्छ फेनोप्थलिन इफ इट इज एडेड विथ एसिड इट बिकम्स कलरलेस रङ्गहीन हुन्छ भने बेस चाहिँ इट टर्न्स इन्टु पिङ्क कलर कि होइन सो अनि सल्ट भनेको सल्ट चाहिँ कहिले पनि रियाक्ट गर्दैन इन्डिकेटर्ससँग सो इट इज अलवेज न्युट्रल यस्तो हुन्छ कि हाम्रो पिएच लेभल हुन्छ होइन सो सल्ट इज अलवेज इन 7 सो यसले कहिले पनि रियाक्ट गर्दैन 7 भनेको चाहिँ न्युट्रल होइन अब मैले तपाईँहरूलाई भनिसकेँ चाहिँ नेचुरल इन्डिकेटर्सको बारेमा पनि अब चाहिँ एसिड बेस र सल्टको प्रपर्टिज भन्न जाउँ है त सो मैले के भनेको थिएँ हामी अब एसिडको बारेमा पढ्न गइरहेको छौँ अम्ल देयर आर 2 टाइप्स अफ एसिड अर्ग्यानिक एन्ड इनअर्ग्यानिक एसिड स्रोतका आधारमा अम्लहरू प्राङ्गारिक र अप्राङ्गारिक गरी 2 प्रकारका हुन्छन् Organic acids are obtained from natural sources such as fruits and animal products. For example, lactic acid, citric acid, and tartaric acid. जीव जन्तुबाट बिरुवा तथा फलफुलबाट प्राप्त गरिने अम्लहरूलाई प्राङ्गारिक अम्ल हुन् यी अम्लहरू नरम र खान योग्य मानिन्छ Inorganic acids are acids prepared from minerals. Examples are hydrochloric acid, sulfuric acid, and nitric acid. खनिज पदार्थबाट उत्पादन गरिने अम्ललाई अप्राङ्गारिक अम्ल भनिन्छ यी अम्ललाई खनिज अम्ल मिनरल एसिड पनि भनिन्छ हाइड्रोक्लोरिक अम्ल सल्फ्युरिक अम्ल र नाइट्रिक अम्ल अप्राङ्गारिक अम्लको उदाहरणहरू हुन् सो हामी के थाहा पाऊँ भनेको एसिड कस्तो टेस्ट गर्छ अमिलो टेस्ट गर्छ होइन तर सबै एसिड हामीले टेस्ट गर्न मिल्दैन किनभने देयर आर सम एसिड्स विच आर इन्जुरियस टु आवर हेल्थ है सो त्यो एसिड्सहरू चाहिँ मिनरल एसिड्स हो या इनअर्ग्यानिक एसिड्सहरू होइन हामी अर्ग्यानिक एसिड्स त वी युज इन आवर डेली लाइफ सो मैले भन्छ कि साइट्रिक एसिड होइन इट्स एन इक्जाम्पल अफ लेमन होइन सो 2 तरिकाको एसिड हुँदो रहेछ अर्ग्यानिक र इनअर्ग्यानिक सो अर्ग्यानिक चाहिँ के हुन्छ हाम्रो नेचुरल सोर्सेसबाट बनेको जस्तै फलफुल या प्लान्ट्सहरूबाट जब जुन उत्पादन हुन्छ नि
अनि दे आर लेस कोरोसिभ पनि कि उनीहरूले त्यस्तो हाम्रो बडीमा अफेक्टै गर्दैन उनीहरू कस्तो मजाले हाम्रो बडीसँगै हुन्छ बट मिनरल्सबाट एक्सट्र्याक्ट गरेको एसिडलाई चाहिँ हामी इनअर्ग्यानिक एसिड भन्छौँ यसलाई हामी मिनरल एसिड पनि भन्छौँ एन्ड दिस मिनरल एसिड्स आर भेरी इन्जुरियस टु आवर हेल्थ हामीले यो कन्ज्युम गर्न मिल्दैन हामीले खान मिल्दैन हाम्रो हेल्थलाई डिटरोइट गर्छ होइन यसले So examples of inorganic acids are hydrochloric acid, sulfuric acid. यिनीहरू यति तागतिलो हुन्छ कि बाहिर हुन्छ कि लाइक हामी डाइल्युट युज गर्न मिल्छ बट द कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एन्ड हाइड्रोसल्फ्युरिक एसिड आर भेरी डेन्जरस है सो ल्याबमा युज गर्ने बेला पनि हामी कोट लगाउँछौँ या कतिले त पन्जा लगाएर गर्नुहुन्छ बिकज दे आर भेरी इन्जुरियस दे भेरी डेन्जरस भनौँ न होइन सो अब चाहिँ प्रपर्टिज पढ्न जाऊँ है त एसिडको So properties of acid, अम्लका भौतिक गुण. Most acids have sour taste. सामान्यतः अम्लको स्वाद अमिलो हुन्छ. Acids turn blue litmus paper red. यसले नीलो लिटमस कागजलाई रातो रङमा परिणत गर्छ. Acids are corrosive in nature. कडा अम्लले छालालाई पोल्छ. Methyl orange indicators from orange to red and phenolphthalein remains colorless for acid. अम्लले मिथाइल अरेन्जलाई रातो रङमा परिवर्तित गर्छ भने फेनोल्फथालेनलाई चाहिँ कुनै पनि रङमा रङहीन बनाइदिन्छ होइन सो रङमा परिवर्तन ल्याइँदैन सो हामीले मैले भनिसकेँ फर्स्ट प्रपर्टी के रहेछ एसिड अमिलो हुन्छ इट इज सावर इन टेस्ट सेकेन्ड इज इट चेन्जेस ब्लू लिटमस पेपर टु रेड एन्ड थर्ड इज इट इज कोरोसिभ इन नेचर कोरोसिभ इन नेचर एज एन सबै एसिड त कोरोसिभ इन नेचर हुँदैन मैले भन्छ इट्स अ कन्सन्ट्रेटेड एसिड्स आर कोरोसिभ इन नेचर हामीले हाम्रो नेकेड ह्यान्डले युज गऱ्यौँ भने पनि हाम्रो हात पोल्ने या एसिड अट्याक्सहरू हजुरहरूले कति न्युजमा सुनिराख्नु भएको छ नि तिनीहरूले कन्सन्ट्रेटेड एसिड युज गरेर होइन सो इट इज कोरोसिभ इन नेचर सो मिथाइल अरेन्जले चाहिँ के गर्छ अरेन्ज नाममै मिथाइल अरेन्ज छ नि त्यो कलर अरेन्ज टु रेडमा लिएर जान्छ वेयरएज फेनोल्फथालेनको चाहिँ केही पनि कलरमा चेन्ज आउँदैन आई मिन कलरलेस हुन्छ सो अब चाहिँ लेट्स स्टडी अबाउट बेस भनेको क्षार बेस इज बिटर इन टेस्ट प्रायः तितो वा टरो स्वाद भएका पदार्थहरू क्षार हुन् सम बेसेस मिक्स विथ वाटर एन्ड फर्म एल्काली फर्म भयो सरी केही क्षारहरू पानीमा घुलेर अल्काली बनाउँछ इफ यु रब इट्स सल्युसन बिट्विन फिङ्गर्स इट फिल्स सोपी क्षारहरू चिप्लो प्रकृतिका हुन्छन् एक्जाम्पल्स अफ बेसेस आर सोडियम हाइड्रोक्साइड एन्ड पोटासियम हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइड आदि क्षारका उदाहरण हुन् एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइड मिक्सन एन्टिसिड ग्यास्ट्रिकको औषधिको रूपमा प्रयोग गरिन्छ सो बेस भनेको फर्स्ट अफ अल यसको के रहेछ त प्रपर्टिजहरू मैले यहाँ लेखिदिइरहेको छु सो बेसको प्रपर्टिजहरू चाहिँ के रहेछ बेस इज बिटर इन टेस्ट यो के हुन्छ एकदम के हुन्छ सावर टेस्ट हुन्छ होइन सो सम बेसेस मिक्स विथ वाटर एन्ड फर्म अल्काइली सो हामीहरूले पढेछौँ नि अल बेसेस आर अल्काइली बट अल अल्काइली आर नट बेसेस सो पानीसम्म मिक्स हुने बेसलाई चाहिँ हामी अल्काइली भन्छौँ अनि हामीले बेसलाई हाम्रो हातमा रब गऱ्यौँ भने सोपी टेक्स्चर हुन्छ कि चिप्लो हुन्छ कि जब हामी लुगा धुँदाखेरि चिप्लो फिल गर्छौँ नि त्यस्तै हुन्छ अब साबुन पनि बेसै भएको भएर त्यो चिप्लो उसको त्यो प्रपर्टी नै हो कि सो एक्जाम्पल्स अफ बेसेस आर सोडियम हाइड्रोक्साइड एन्ड पोटासियम हाइड्रोक्साइड होइन यो एक्जाम्पल हो अब तपाईँहरूलाई थाहा छ जब हामीलाई ग्यास्ट्राइटिस हुन्छ त्यतिखेर चाहिँ हाम्रो पेटमा हाइड्रोक्लोरिक एसिडको बढी मात्रा भएको भएर चाहिँ हाम्रो स्टोमकमा ग्यास्ट्राइटिस हुन्छ होइन सो इफ यु एड बेस इट रियाक्ट्स के अनि सल्ट फ्रम हुन्छ त्यसले गर्दाखेरि हाम्रो ग्यास्ट्राइटिस कम हुन्छ सो ग्यास्ट्रिकलाई कम गराउन चाहिँ हामी मेडिसिन युज गर्छौँ जुन चाहिँ एल्युमिनियम हाइड्रोक्साइड अर म्याग्नेसियम हाइड्रोक्साइड दे युज एज एन एन्टी एसिड कि एसिडलाई घटाउने काम गर्छ होइन सो यो चाहिँ बेसको बारेमा अलिकति इन्ट्रोडक्सन थियो होइन सो अब चाहिँ हामी बेसको प्रपर्टिजहरू पढ्न जाऊँ सो फर्स्ट अफ अल इट्स बिटर इन टेस्ट यो फर्स्ट प्रपर्टी भइहाल्यो भनेको त्यो तितो हुन्छ टर्रो हुन्छ होइन बेस टर्न्स रेड लिटमस पेपर ब्लू यो पनि मैले हजुरलाई भनिसकेको थिएँ बेसेस आर सोपी इन टेक्स्चर वेन टच हामी जब छारलाई छुन्छौँ होइन यिनीहरू चिप्लो हुन्छ यो पनि मैले अगाडिको इन्ट्रोडक्सनमा भनिसकेको थिएँ मिथाइल अरेन्ज इन्डिकेटर फ्रम अरेन्ज टु येल्लो छारले मिथाइल अरेन्जलाई पहेँलो रङमा परिवर्तन गर्छ सो बेसले एसिडले के गर्थ्यो रेड कलरमा चेन्ज गर्थ्यो रातोमा चेन्ज गर्थ्यो वेयरएज बेसले चाहिँ मिथाइल अरेन्जलाई येल्लोमा चेन्ज गर्दो रहेछ होइन सो फेनोल्फथालेन चेन्जेस इट्स कलर इन्टु पिक फर बेस छारले फेनोल्फथालेनलाई गुलाबी रङमा परिवर्तन गर्छ
सो अघि नै फेनोल्फथालेन त कलरलेस हुन्छ भनेको थिएँ. अब चाहिँ इफ इट रियाक्ट्स विथ बेस या बेससँग हामीले इन्डिकेटरलाई राख्थ्यो भने यो फेनोल्फथालेनलाई राख्थ्यो भने चाहिँ इट टर्न्स इन्टु पिङ्क गुलाबी रङकोमा हुन्छ. सो अब चाहिँ हामी सल्टको बारेमा पढ्न जाउँ है त. सो अब चाहिँ सल्टको बारेमा पढ्न जाउँ. सो लेट्स have a brief introduction of salt. Salt is a compound obtained by the reaction of an acid and base. लवणहरू सामान्यतः तटस्थ यौगिक भनेको न्युट्रल कम्पाउन्ड हुन्. अम्ल र क्षार मिली लवण बन्छ. सो सल्ट आर न्युट्रल कम्पाउन्ड किनभने मैले भनेको थिएँ नि उनीहरूको pH लेभल जहिले पनि 7 हुन्छ न्युट्रल. And there are 3 types of salt: acidic salt, basic salt and neutral salt. सामान्यतः लवणहरू अम्लीय, क्षारीय र तटस्थ गरी 3 प्रकारका हुन्छन्. So there are acidic, basic and neutral salt. हामीले के भन्छ सल्ट कसरी आउँछ भनेर भन्यौँ एसिड र बेस रियाक्ट गर्यो भने हैन. सो जब यो दुईटा रियाक्ट गर्छ इफ द एसिड इज स्ट्रङ जस्तै हाइड्रोक्लोरिक एसिड स्ट्रङ भयो एन्ड बेस इज विक बेस हैन देन के फर्म हुन्छ हाम्रो एसिडिक सल्ट फर्म हुन्छ. whereas if the base is strong and the acid is weak like weak acid भनेको नाइट्रिक एसिड एन्ड स्ट्रङ बेस भनेको NaOH सोडियम हाइड्रोक्साइड हैन यिनीहरू दुईटा मिक्स हुँदा फेरि चाहिँ बिकज बेस इज स्ट्रङ्गर सो यो बेसिक एसिड भयो हैन. यसमा बेसको प्रपर्टिज बढी प्रिभिलेन्ट छ. सो बेसिक एसिड भयो. न्युट्रल एसिड भनेको इफ विक एसिड गऱ्यो भने स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस एन्ड weak acid and weak base गर्यो भने चाहिँ हाम्रो न्युट्रल सल्ट भन्छ. सो सोडियम क्लोराइड सोडियम कार्बोनेट एक्सेट्रा आर एक्जाम्पल्स अफ सल्ट. सोडियम क्लोराइड भनेको जुन हामीले खान्छौँ नि NaCl इज द सल्ट द्याट वी इट इन आवर डेली लाइफ है एन्ड सोडियम कार्बोनेट आर द एक्जाम्पल्स अफ सल्ट. सो लेट्स स्टडी अबाउट द प्रपर्टिज अफ सल्ट. लवणका भौतिक गुण होइन. सल्ट्स आर टेस्टलेस अर बिटर होइन. कमन सल्ट मात्र सल्टी हुन्छ. हामीले यो भन्छ उनीहरूको न टेस्टै हुँदैन भयो भने पनि अलिअलि तितो होला तर त्यस्तो स्वाद थाहा हुँदैन होइन. खाने नुन मात्र नुनिलो हुन्छ. डिजोल्भ इन वाटर. लवणहरू सामान्यतः पानीमा घुलनशील हुन्छ लाइक देयर सल्युबल इन वाटर. हामी नुन पानी खान्छौँ नि नुन पानी चिनी जीवन जल भयो नि होइन त्यो मिलाएर खान्छौँ नि. सो इट डिजोल्भ्स इन वाटर होइन. सल्ट्स आर वाइट इन कलर कलरफुल अर कलरलेस. सो कलरलेसको स्पेलिङ रङ भएछ. सो कलरफुल भनेको हाम्रो जुन छ नि आयो नुन त्यो के रहेछ द्याट इज कलर वाइट कलरमा छ होइन. कुनै कलरलेसै हुँदैन त्यसको कलरै छैन पनि हुन्छ होइन. कुनै कलरफुल पनि हुन्छ. हाम्रो सल्ट भनेको त्यही आयो नुन मात्र होइन. देयर आर सो मेनी सल्ट्स इन आवर इन्भाइरोमेन्ट होइन. सो यो भइसक्यो. लवणहरू केही सेता केही रङ्गीन र केही रङ्गहीन हुन्छन् होइन. सल्ट्स निड मोर हिट टु मेल्ट एन्ड बोइल. लवणहरू पग्लिन र उम्लिन बढी ताप चाहिन्छ. अल द सल्ट्स हेभ नो इफेक्ट अन इन्डिकेटर्स. लवणहरूले चुसक पदार्थमा कुनै असर देखाउँदैन. सूचक पदार्थमा कुनै पनि असर देखाउँदैनौँ होइन. सो यो इन्डिकेटर्सबाट त मैले अगाडि नै भन्छ सल्ट्स डु नट रियाक्ट विथ इन्डिकेटर्स एट अल बिकज देयर इन न्युट्रल स्टेज. यिनीहरूको pH 7 हुन्छ होइन. सो हामीले के पढ्यौँ अहिले एसिड बेस एन्ड सल्ट पढ्यौँ. अम्ल क्षार र लवण पढ्यौँ होइन. भौतिक गुणहरू पढ्यौँ. उनीहरूको कस्तो रहेछ क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ. अनि के रहेछ यो भनेर कसरी डिफेन्स गर्ने भनेर पढ्यौँ. अनि त्यसपछि हामीले के पनि पढ्यौँ भन्दाखेरि इन्डिकेटर्सको बारेमा होइन सूचक पदार्थको बारेमा पढ्यौँ. कसरी चाहिँ इन्डिकेटर्स चाहिँ युज गर्छ आफूलाई इन्डिकेट गर्न कि त्यो एसिड हो कि बेस हो कि सल्ट हो भनेर यो पनि पढ्यौँ. सो हामी चाहिँ वी हेभ कम टु द एन्ड अफ पार्ट 1 अफ मटेरियल्स युज्ड इन डेली लाइफ. अब चाहिँ हाम्रो सेकेन्ड पार्ट मेटल्स एन्ड नन मेटल्सको बारेमा वी गोइङ टु स्टडी.